मान्य सदस्यज्यूहरू लुम्बिनी प्रदेशको दोस्रो प्रदेश सभाको पहिलो अधिवेशनको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ मान्ने सदस्यज्यूहरू सभाको कार्य सञ्चालन गर्न बैठकमा सुव्यवस्था कायम राख्न र अन्य काम, काम कारवाहीहरू नियमित एवं प्रभावकारी बनाउन प्रदेश सभा नियावली आवश्यक हुन्छ पहिलो प्रदेश सभाबाट सभा सञ्चालनका क्रममा भएका सिकाइहरूलाई समेत समावेश गरी मिति दुई हजार उनासी तिन पन्ध्रमा दुई दु, दु बत्तिस दुई सय बत्तिस नियम र दस अनुसूची रहेको लुम्बिनी प्रदेशसभा नियावली दुई हजार उनासी पारित भएको छ नियावली संशोधनको आवश्यकता महसुस भएमा सम्झौता समिति गठन गरी आवश्यक अनुसार संशोधन गर्न सकिने बेहोरा माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु तसर्थ दोस्रो प्रदेश सभाको कार्य सञ्चालन एवं बैठकमा सुव्यवस्था कायम राख्न र अन्य काम कारवाहीहरू नियावली एवं प्रभावकारी बनाउनको लागि प्रचलित लुम्बिनी प्रदेश सभा नियावली दुई हजार उनासीलाई सभाबाट पारित गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद यहाँहरूलाई मान्ने सदस्यज्यूहरू लुम्बिनी लुमिनी नियावली दुई हजार उनासी सभाबाट सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु मान्ने सदस्यजीहरू अब म ऐतिहासिक दोस्रो प्रदेश सभाको बैठकमा दलको तर्फबाट शुभकामना मन्तव्य राख्न माननीय सदस्यजीहरूलाई समय दिन्छु सचिवालय प्राप्त नावली अनुसार सर्वप्रथम मान्ने सदस्य श्री भगवती अधिकारी समय बढीमा पाँच मिनट त्यसपछि सदस्य श्री तारा थापा तयारी यहाँ बस्नुहुनेछ माननीय यस सभाका प्रदेश प्रमुखज्यू प्रमुख दलका नेताजीहरू सम्पूर्ण निर्वाचित भएर यहाँ उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू कर्मचारी जीवारू, पत्रकार पत्रकारज्यूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सबैमा मेरो हार्दिक अभिवादन सर्वप्रथम गत मङ्सिर चार गते सम्पन्न निर्वाचनमा निर्वाचित भएर प्रत्येक सेवा समानुपातिकबाट यस प्रदेशसभाको माननीय हुनुभएका सम्पूर्ण सदस्य सदस्यजीवहरूमा हार्दिक बधाईका साथ धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु यो पाँच वर्ष कार्यकाल यहाँहरूको एउटा ऊर्जामय गतिशील र यो, यो प्रदेशलाई समृद्धितर्फ लैजाने योजनाका साथ सफल हुँदै अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु अब हाम्रो एउटा मात्रै एजेन्डा रहेको छ कि यो लुम्बिनी प्रदेशलाई समृद्धिको दिशातर्फ लैजाने हामीले यो लुम्बिनी प्रदेशलाई समृद्धिको दिशातिर डोऱ्याउनको लागि सम्पूर्ण माननीय सदस्यहरू अग्रसर रहनुहुनेछ र यसको लागि म आफू पनि तयार रहेको म अनुरोध गर्न चाहन्छु हामी असाध्यै भाग्यमानी छौँ लुम्बिनी प्रदेशवासीहरू हामीसँग अन्तर्राष्ट्रिय स्तरमा चिनाउने गौतम बुद्धको पहिचान भएको क्षेत्र छ र यहाँ धेरै किसिमका सम्भावनाहरू रहेका छन् हाम्रो प्रदेशमा हामीसँग नदीनालाहरू छन् हामीसँग धार्मिक स्थलहरू देशैभरि चिनाउने खालका पर्यटकीय स्थलहरू पनि रहेका छन् र हामीसँग उर्वर भूमि कृषिजन्य उर्वर उर्वर भूमि पनि यस क्षेत्रमा रहेको छ यसलाई हामीले संरक्षण र संवर्धन सम्बर्धन गर्दै यो क्षेत्रलाई यो हाम्रो लुम्बिनी प्रदेशलाई अगाडि बढाउनको लागि यो यिनी हाम्रा सम्पदाहरूलाई संरक्षण गर्दै हामीले यसको विकास गर्नको लागि हामी प्रतिबद्ध रहनेछौँ र म आफू पनि यो पाँच वर्ष कार्यकालमा यिनी सम्भावनाहरूलाई अगाडि बढाउनको लागि लागि पर्नेछु भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु अन्तमा म सबै निर्वाचित भएर आउनुभएका माननीय जीवहरूलाई फेरि पनि हृदयदेखि शुभकामना टक्र्याउँदै म बिदा नमस्कार माननीय सादशय श्री तारा थापा समय 5 मिनेट माननीय सभा अध्यक्ष ज्यू सर्वप्रथम गेट अ गेट शहीदहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु आज देशको अवस्था एक दिन पहिला एउटा सहरमा कोम्बोडियाको एउटा क्यासिनो भन्ने सहरमा एकजना नेपालीको र त्यहाँको स्थानीय नागरिकहरूको मृत्यु भएको थियो आगो लागिबाट उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु आज यस देशमा महान् द्वारा हामीले ल्याएको राष्ट्रियता गणतन्त्र यसलाई हामीले स्वागत गर्नुपर्दछ र यसलाई हामीले प्रशंसा पनि गर्नुपर्दछ लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा हुँदा आज कैयौँ ठाउँहरूमाबाट कैयौँ क्षेत्रबाट कैयौँ जिल्लाहरूबाट यो अपाय हुन सक्दछ अपाय पनि परेको छ यो क्षेत्रलाई यो राजधानीलाई विकास गरेर साधन र स्रोतबाट आवश्यकताअनुसार यातायातको साधन र स्रोतबाट अगाडि बढाउनु पर्नेछ भन्ने हामीले यो परदेशले पनि हामीले पनि आशा राखेका छौँ र यस देशमा अहिले यो प्रदेशमा विभिन्न प्रकारका समस्याहरू छन् महिलाहरूका समस्याहरू छन् ज्येष्ठ नागरिकहरूका समस्याहरू छन् यो प्रदेशले पनि हामीहरू सबैले मिलेर इस्ला उत्थानको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले आशा पनि राखेका छौँ र यो प्रदेश राजधानी देउखुरीमा भएको छ हामीले धेरै प्रशंसा गरेका छौँ हामीले स्वागत गरेका छौँ यो प्रदेशमा कैयौँ जिल्लाले यो ठाउँलाई यो देउखुरीलाई छोएको छैन कैयौँ जिल्लाबाट आउने यातायात साधनहरूले यो देउखिरी क्षेत्रलाई छोएको छैन यो प्रदेशले छिटोभन्दा छिटो ध्यान आकर्षण गरेर विभिन्न जिल्लाहरूमा जाने यातायातलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ शौ। हामी सबै राजनीति दलबाट हामी यहाँ उपस्थित छौँ मतभेदहरू होलान् तर विकास हुने क्रममा विकासका साधनहरूमा हामी सबै एकैबद्धता भएर अगाडि बढ्नेछौँ भन्ने हामीले आशा पनि राखेका छौँ अन्तमा यस कार्यक्रम यो प्रदेशको कार्यक्रमलाई भव्य सफलताको शुभकामना दिँदै मैले आफ्नो भनाइ अन्त्य यसपछि माननीय सदस्य श्री चन्द्रेश्वर जु। समय पाँच मिनट यसपछि तयारीमा माननीय सदस्य श्री सन्तोष कुमार माननीय माननीय सभामुख महोदय मा दोसरो प्रदेश सभा को निर्वाचन पीछे हम आज इस गरीमय सदन में उपस्थित भग छ सर्वप्रथम इस प्रदेश सभा में निर्वाचित भर आया प्रदेश सभा का मयजी हार्दिक हार्दिक बधाई एवं सफल का सफल कार्यकाल को शुभकामना दिन चाह अब यह प्रदेश सभा ने इस लुम्बनी प्रदेश का लगी शिक्षा स्वास्थ्य कृषि रौतिक पूर्वाधार का लगी आवश्यक नीति रम बना और हम लुम्बिनी प्रदेश विशेषगरी पर्यटन का लगी लुम्बिनी पर्यटन को प्रमुख केन्द्र बनाएर हामीले कपिल वस्तु को तिलौरा कोट कोट निग्लिमा कुदान गोटिहामा सगरामा पश्चिम नवलपरासि का देवद रामग्राम लौद्ध परिपथ बनाएर पर्यटक बुद्ध बुद्ध प्रतीक का आस्था अधर राो बना सजिलो हुनेछ नेपला कृषि प्रधान देश भापनी सब भाई कृषि क्षेत्र में नहीं पड़े तसार्थ हमारे लुम्बिनी प्रदेश के कृषक का लगी कृषि काग उर्वरा मान लुम्बनी प्रदेश का भूमि हमीर वैज्ञानिकीकरण का मध्यमें कृषि क्षेत्र प्रोत्साहन कर सम्मानित कृषक समय में बिऊ मलखाद रिंचाई को उचित व्यवस्थापन को नेतृत्व प्रदेश ने लिने लिनुपर्नेछ साथै स्वास्थ्य क्षेत्रमा पनि भगवान् बुद्धको जन्मस्थल लुम्बिनीमा कम्तीमा महिला अस्पताल तथा गृह एवं सर्पदन्स केन्द्र सञ्चालित गरेर पनि स्वास्थ्य क्षेत्रमा अगाडि बढ्न सकिन्छ शिक्षक र रोजगारका लागि टेक्निकल कलेज एवं खेलकुदका लागि खेल, खेल मैदानको व्यवस्था पनि गर्नुपर्नेछ र यस सदनको माध्यमबाट नगरता विधेयक संशोधन जनता रेस को हित में अति आवश्यक यातायात तथा ट्राफिक व्यवस्थापन साजीकरण ड्राइविंग लाइसेंस प्राप्त करने प्रक्रिया अज सहज रवस्थित करना आवश्यक एवं सवारी साधन का ब्लू बुक को ई सेवा र खल्ती वाइलेट वैलेट सजिंग सेल्फ रिन्वेल को व्यवस्था भी मिला जरूरी साथ ही छाड़ा गाई गोरु चौपायानी व्यवस्थित करना अत्यंत जरूरी है यो सदनको माध्यमले म मा नि म विभिन्न सङ्घ संस्थाका सबै सरकारी र प्राइभेट कर्मचारीहरूसँग आम जनताहरूको काममा सहजता गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अन्तिममा सम्पूर्ण मान्यजीहरूको पाँच वर्ष कार्यकाल शुभ रहोस् सफल रहोस् भन्ने कामना गर्दै हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार माननीय सदस्य श्री सन्तोष कुमार पाण्डेज्यू त्यसपछि माननीय सदस्य श्री भण्डारीलाल अहिर माननीय सभामुख महोदय आज हामी दोसरो प्रदेश सभा को निर्वाचन पच्चीस ऐतिहासिक में सदन में उपस्थित भाग तसर्थ मैं मेरे व्यक्तिगत तर्फवा लोकतांत्रिक समाजवादी पार्टी को तर्फवा विभिन्न मध्यमें निर्वाचित भार में सदन में प्रदेश सभा सदस्यजी हार्दिक हार्दिक बधाई और शुभकामना व्यक्त करना चाहूँ हमी प्रदेश सभा में आज यहाँ बस्ना पाया छा लमो संघर्ष पच्चीस इस राष्ट्र में संहिता का मध्यमें प्रदेश सभा को स्थापना बासर्थ मैं विभिन्न आंदोलन का मध्यमें विभिन्न आंदोलन में साजत प्राप्त करने व्यक्तित्वर जन आंदोलन मधेश आंदोलन अन्न आंदोलन में शादा प्राप्त करने व्यक्तित्वर मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हजुर सबलाई म के भन्न चाहन्छु हामी सबै प्रदेश सभामा छौँ र प्रदेश सभा, सभा भनेकै सङ्घीयता यस राष्ट्रमा आएकै केन्द्र सरकारको दृष्टि हरेक ठाउँमा कुना काप्चामा पिछडिएका क्षेत्रमा कन्टार ठाउँमा पुग्न नसकेर मात्रै यस राष्ट्रमा प्रदेश सभाको स्थापना भएको हो त्यसले गर्दा हामी प्रदेशसभामा आएका विभिन्न दल राजनीतिक दलका व्यक्तित्वहरू अन्य दलका व्यक्तित्वहरू मान्यजीहरूलाई मेरो आग्रह प्रदेशका भौगोलिक अवस्था स्वास्थ्यका अवस्था शिक्षाका अवस्था पर्यटनका अवस्था भौतिक पूर्वाधारका अवस्था सबलाई ध्यानमा राखेर रा। विगतमा यस प्रदेशसभालाई विभिन्न सरकारहरूले यहाँसम्म ल्याएका छन् र अहिले आउने नेतृत्व पाउने सरकारलाई पनि मेरो आग्रह हामी सबै मिलेर अब सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि निष्पक्ष तरिकाले यस प्रदेश सभालाई अगाडि लैजानेछौँ भन्ने हजुर सबसँग आग्रह गर्न चाहन्छौँ र भगवान् गौतम बुद्धको पवित्र भूमि लुम्बिनी हामी सबलाई थाहा छ र हामी अहिले आर्थिक सङ्कटले यो देश प्रदेश स्थानीय निकाय गुज्रिरहेछ यो कुरा हामी सबलाई थाहा छ त्यसले गर्दा म के भन्न चाहन्छु अब हामी शुभकामना दिउँ रेंद्र में बने को सरकार ने आग्रह कर उद्योगी व्यवसायी प्रदेश में उद्योग व्यवसाय को, को संख्या बढ़ी है उद्योगी व्यवसाय हाँ को संख्या बढ़ीग देशकर्थिक संगकटबड़ हमी आर्थिक संकट निस्किन को लगी देश का सरकार ने यह जो हम ब्याज दर देखि रख में बैंक ब्याजलेगे उद्योगी व्यवसायी लेप्चे लगायान किस्ता तीरकर र झुन्डेर मरेका पनि छन् त्यसले गर्दा आउने दिनमा केन्द्र सरकारले प्रदेश सरकारसँग र प्रदेशका मानिहरूसँग सुझाव सल्लाह लिएर समन्वय गरेर आउने दिनमा यसको व्यवस्था मिलाओस् र उद्योग व्यवसाय अगाडि बढोस् भन्ने मेरो आग्रह र लुम्बिनीलाई भन्दैछु म हामी कृषिका शिक्षाका स्वास्थ्यका भौतिक पूर्वाधारका कुरा गर्छौँ त्यसमा म के भन्न चाहन्छु लुम्बिनी प्रदेश आफैमा पर्यटनको लागि बनेको प्रदेश प्रकृति ने बनाइ भौगोलिक अवस्था देख देखा पर्यटन को प्रदेश बाहरा जिल्ला को प्रदेश इसमें भगवान गौतम बुद्ध को लुंबिनी मामले प्रमुख केन्द्र बनाकर पर्यटक हमीर सहजता ने इस नेपाल में भिताओन सक्य मैं के लगता हैी रुपया भारतीय रुपया होना डलर का मध्यमें हम इस प्रदेश हर एक क्षेत्र में विकसित कर सको भाई आग्रह करना चाहिए मान्य सभाम महोदय अब तीस सेकेंड मत टाइम दिनुहोला हामी आत्मनिर्भर बनाऊ भन्ने मेरो आग्रह हामी कस्तो बन्न चाहन्छौँ हामी अहिलेसम्म राजनीतिमा आएका व्यक्तिहरू अरूलाई आरोप प्रत्यारोप र परनिर्भरताले गर्दा मात्र हाम्रो प्रदेश राष्ट्रहरू यो अवस्थामा पुगेका छन् त्यसले गर्दा हजुर सबलाई के भन्छु भराएकोभामा एकपटक आफ्नो इलेक्सन क्याम्पेनिङमा उहाँ दोस्रो इलेक्सन क्याम्पेनिङमा जाँदाखेरि उहाँ भोट माग्ने क्रममा उहाँको एउटा स्टेटमा नेचुरल डिजास्टर आएको थियो दै कापदा आएको थियो र उहाँले के भन्नुभयो अहिले इलेक्सन क्याम्पेन रोकौँ र त्यो ठाउँमा पुगौँ पहिला उद्धार गरौँ मानव जातिको उद्धार गरौँ अनि उहाँ पुग्नु भयो र सुविधाले सम्पन्न साधन स्रोतले सम्पन्न अमेरिका त्यो ठाउँमा तिन दिनमा व्यवस्थापन गर्नुभयो त्यसपछि उहाँ फर्किने बेलामा त्यहाँका नागरिकले केही बोलेर जानु भनेको थिए र उनले दुई लाइनमा एउटा कुरा भनेको थिए उनले भने वी आर द फर्स्ट जेनेरेसन टु फिल इम्प्याक्ट अफ द क्लाइमेट चेन्ज एन्ड वी सुड थिङ्क द्याट वर द लास्ट जेनेरेसन द्याट यु क्यान डु समथिङ अबाउट हामीले आफूलाई बुझ्नुपर्छ दैविक आपदाको सामना गर्ने हामी पहिलो पिँढी हो र यसको समाधान गर्ने हामी अन्तिम पिँढी हो भने सोच्यौँ भने हामी परनिर्भरताबाट बच्छौँ र गए गएको समयमा आउने मान्नेले गरेनन् गएका मान्नीले गरेनन् आउनेले गरिदिन्छ भनेर सोच राख्छौँ मैले पक्का सक्दैनौँ त्यसले गर्दा प्रदेशसभामा यही कार्यकालमा सबै मान्नेले गर्नुहुनेछ र आत्मनिर्भर बन्नु हुनेछ भन्ने विश्वास राखेको छु फेरि एकपटक दोहोऱ्याउन चाहन्छु सत्ता पक्ष प्रतिपक्ष भन्नुभन्दा पनि निष्पक्ष तरिकाले हामी सबै मिलौँ र यस प्रदेशलाई समग्र रूपमा अगाडि बढाउँ भन्ने विश्वास राख्दै आग्रह गर्दै हजुर सबलाई एकपटक फेरि पाँच वर्षको कार्यकालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना मान्य सदस्य श्री भण्डारीलाल अहिर त्यसपछि हुनुहुनेछ मान्य सदस्य श्री धर्मबहादुर चौधरी <coughs> माननीय सभाध्यक्ष महोदय <coughs> तथा यस गरिमामय सदनमा उपस्थित माननीय सदस्यज्यूहरू लुम्बनी प्रदेशको यस पहिलो <coughs> लुम्बिनी प्रदेशको लुम्बनी लुम्बिनी प्रदेशको यस पहिलो प्रदेश सभा अधिवेशनको दोस्रो बैठकमा हामी छौँ नेपालको विभिन्न राजनैतिक आन्दोलन मधेस आन्दोलनको जनताहरूको सहादतबाट आएको यो चाहिँ सहादतबाट आएको चाहिँ जग सहादतबाट सहादतको जगबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आजको शासन प्रणाली अनुरूप आज हामी यस गरिमामय सदनमा उपस्थित भएका छौँ महान शहीदहरूको शहीदहरूको बलिदानबाट विकेन्द्रीकृत शासन प्रणाली अन्तर्गत जनताको सेवा प्रवाहमा सहजता ल्याउनको सहजता प्रदान गर्ने उद्देश्यले निर्णय गरिएको संहिता अहिलेको अवस्थामा खालि संहिताको अभ्यास जस्ता मात्र देखिएको छ यस प्रदेशसभाको आगामी कार्यकाल प्रदेश सभा सञ्चालन सम्बन्धी महत्त्वपूर्ण कानुन निर्माण र सङ्घीय सरकारको नियन्त्रणमा रहेको प्रदेश सरकारको अधिकारलाई प्रदेश मतहतमा ल्याउने पूर्ण सफल हुनेछ भनी आशा आशा अपेक्षाका साथ भनी पूर्व आशा अपेक्षाका साथ यस यस सभामा उपस्थित हुनुभएका माननीय जीवहरू को पाँच वर्षीय कार्यकालको शुभकामना र उहाँहरूको कार्यकाल सुखद र सफल होस् भन्ने शुभकामनाका साथ शुभकामनाका साथ आफ्नो भनाई अन्त गर्छु धन्यवाद जय धन्यवाद जय मातृभूमि मान्य श्री सदस्य श्री तरबहादुर चौधरीज्यू मान्ने सभामुखज्यू यस लुम्बिनी प्रदेशको दोस्रो दोस्रो कार्यकालको गरिमामै सभामा उपस्थित सम्पूर्ण मान्यज्यूहरू मन्त्रीज्यू लगायतको सम्पूर्णमा जय नागरिक भन्न चाहन्छु सर्वप्रथम दुई सालको चुनावमा प्रत्यक्ष अथवा समा समानुपातिक तर्फबाट नवनिर्वाचित सम्पूर्ण मान्यजीवहरूलाई उहाँहरूको पाँच वर्ष कार्यकाल जनताले दिएको त्यो म्यान्डेट जनताले दिएको यो काम गर भनेर जनताले जुन पठाउनु भएको छ त्यो काम गर्नको लागि उहाँहरू पाँच वर्षसम्म जसरी आज फर्स्ट डे उहाँहरू सम्झिराख्नु भएको छ होला भोट माग्दाखेरि जनताको घर दैलोमा जाँदाखेरि उहाँहरूले झलझली जल सम्झिनु भएको छ होला त्यो पीडा पाँच वर्षसम्म यहाँहरूको कार्यकाल जनतालाई दिएको त्यो वचनलाई पुरा गर्नमा बितोस् भन्ने कुरा मैले सबैको कार्यकाल राम्रो होस् भन्ने कुरा भन्न चाहन्छु म नागरिक मुक्ति पार्टीबाट बिलङ गर्छु यो भन्ने बित्तिकै यहाँहरूलाई सबैले थाहा छ रेशमलाल चौधरी माननीय रेशमलाल चौधरीले सम्झिनुपर्छ आज शुभकामना दिँदा दिँदै यो हलमा हामी धेरै दुःखी पनि छौँ किनकि हामी के बुझ्छौँ भने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको विकास विकासलाई फिजिकल डिभेलोपमेन्ट बाहिर देखिने विकास भौ भौतिक विकास मात्रै नरहेर खुसीसँग जोडिएको त्यो परिवर्तनलाई विकास भन्छ जसलाई दिगो विकासमा हामी राख्छौँ र रा, खुसी भन्ने चिज न्यायबाट सुरुवात हुँदो रहेछ अहिले देश सङ्घीयतामा जानु भनेको सबैलाई स्वीकार्नु हो हामी कार्यक्रम स्टार्ट हुने बित्तिकै राष्ट्रिय गायौँ सयौँ थुम्का फुल्का हामी एउटै माला नेपाली यानि कि नेपालमा बसोबास गर्ने सम्पूर्ण नागरिक इभन रेयरमा यानि कि लोपन्मुख जात पनि त्यो नागरिकको अस्तित्व स सहस्तित्वलाई स्वीकारेर मात्रै हरेक चिजको सुरुवात हुनुपर्छ विकास हुनुपर्छ भन्ने कुरा हाम्रो संविधानले संविधान नेपालको संविधान दुई हजार बहत्तरले सुनिश्चित गर्दछ देश सम्झतामा जाँदाखेरि देशको विभिन्न भूभागबाट आवाज उठाइएको थियो त्यो आवाज उठिराख्दाखेरि एउटा सिङ्गो जातलाई छुट्याउने प्रयास भयो भन्ने कुरा हामी बुझ्छौँ र विकासको नारा लगाउँदै हामी अगाडि बढिहाल्यौँ सायद इग्नोरेन्सले गर्दाखेरि त्यो छुटेको चिज त्यहीँ छुटिरहन्छ भन्ने कुरा सोचेमा छुवा सोच्ने बाध्य गरायो तर समयले बलियो बनाउँदै गयो साहस दिँदै गयो त्यही न्यायको आवाजलाई लिएर आज नागरिक नीति पार्टी लुम्बिनी प्रदेश लुम्बिनी प्रदेश भन्ने बित्तिकै लुम्बिनी भन्ने बित्तिकै बुद्धत्व प्राप्त गरेको यानि कि बुद्ध, बुद्ध जन्मेको ठाउँलाई बुझ्छ जहाँ विश्वले शान्ति पाउनको लागि लुम्बिनीलाई सम्झिनुपर्छ बुद्धलाई सम्झिनुपर्छ लुम्बिनी प्रदेशबाट हामी प्रतिनिधित्व गरिराख्दाखेरि मैले सम्पूर्ण मान्यजीवहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु कि लुम्बिनी प्रदेश न्यायको कुरामा नचुकोस् लुम्बिनी प्रदेशको आदरणीय मान्यजीवहरू वस्तुगत स्थिति वास्तविकतालाई निहाले निहालेर पार्टीभन्दा पनि माथि उठेर न्यायलाई समातेर अगाडि बढोस् त्यसमा मान्य मान्यजीवहरूको खुट्टा कदापि पनि भन्ने कुरा म भन्न चाहन्छु अनुरोध गर्न चाहन्छु यसै क्रममा हामी विकासको कुरा गरिराख्दाखेरि नेपाल कृषि प्रधान देश र पर्यटन पर्यटन र कृषि यो नै सबैभन्दा मेजर थेसिस पोइन्ट नै पर्यटन र कृषि हो नेपालको विकास अरू टपिकहरू सब टपिक्सहरू हुन् त्यसैले लुम्बिनी प्रदेशको विकासको कुरा गरिराख्दाखेरि कृषि र पर्यटनलाई पनि हामी ध्यान दिन्छौँ जसमा कृषि भनेको कृषकलाई उच्च सम्मान गर्नु कृषक को हो त यहाँ ग्राउन्डमा किसान को छ त किसानको समस्या कुरा गरिराख्दाखेरि मैले आज सक्यो पहि पाँच मिनट भनेको थिएँ राम्ररी समय सकियो मान्य श्री सदस्य श्री आशिष कुमार चौध चौ चौधरीज्यू यसपछि मान्ने सदस्य श्री जोगबहादुर महराज्यू तयारीमा सम्मान सभामु महोदय माननीय सदस्यजी सर्वप्रथम नवनिर्वाचित संपूर्ण सदस्यजी हार्दिक बधाई एवं सफल कार्यकाल को शुभकामना आजबुंबनी प्रदेश प्रथम अधिवेशन ने देश रनता सर्वप्रिय मानी सरकार निर्माण रोपश्चात गिने हर एक क्रियाकलाप में स्थापित रहने गरी गर्ने हामी एकबद्ध हुने भन्ने कुरा मलाई विश्वास लागेको छ सम्मानित सदनमा राष्ट्रिय प्रजातन पार्टी सहकारिता गुण र दोषको आधारमा रहनेछ भन्दै चालु अधिवेशनको सफल सफलताको सहित आफ्नो मन्तव्य अन्त गर्दछु धन्यवाद जय राष्ट्र जय जनता माननीय सदस्य श्री जोगबहादुर महाराजु मान्ने सभामुख महोदय सबै मान्य सदस्यहरू सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनाको निम्ति राष्ट्र र राष्ट्र राष्ट्र र जनताको मुक्तिको खातिर ज्यानको बलिदान दिनुहुने जनयुद्धका जनआन्दोलनका मधेस आन्दोलन क्रममा आदिवासी जनजाति आन्दोलनको क्रममा थरोट आन्दोलनको क्रममा थुप्रै आन्दोलनको क्रममा बलिदान दिनुहुने ज्यान गुमाउ गुमाउनुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यो लुम्बिनी प्रदेशसभामा निर्वाचित भएर आउनुभएका सबै मान्य सदस्यहरूलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यस लुम्बिनी प्रदेशसभाको दलको तर्फबाट र स्वयं मेरो तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु त्यस्तै लुम्बिनी प्रदेशको यो दोस्रो सभाको पहिलो अधिवेशनमा लाई सम्बोधन गर्नुहुने लुम्बिनी प्रदेशका प्रदेश प्रमुख माननीय प्रदेश प्रमुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु हामीले अघिल्लो सभाबाट निर्वाचित प्रदेश सरकारले लुम्बिनी प्रदेशको यस प्रदेशको नामाकरण यस प्रदेशको को निम्ति जो निर्णय गर्यो र राजधानीलाई निर्माण गर्ने प्रक्रियामा यो ठाउँमा पुर्याएर तपाईँ हामी यो दोस्रो सभाको प्रथम अधिवेशन हामीले शपथ लिने र प्रथम प्रथम अधिवेशनको उद्घाटन गर्ने जो नयाँ हल निर्माण गरेको छ यो सरकारप्रति र अघिल्लो प पद सभाका सबै मान्ने सदस्यहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्न चाहन्छु हामी हाम्रो काडमा नयाँ जिम्मेवारी आएको छ जनताले थुप्रै आशा र अपेक्षाहरू गरेका छन् त्यो आशा र अपेक्षाहरू हामी सबै म विश्वास राख्छु कि हामी सबै एउटा उच्च राजनैतिक संस्कारबाट जनताको आशा र अपेक्षालाई पुरा गर्नको निम्ति हामी सबैको सामूहिक बल सामूहिक विवेक सामूहिक बुद्धि सामूहिक प्रयासद्वारा हामी सम्पन्न गर्न सक्छौँ भन्ने आत्मविश्वास लिएको छु र ती विश्वास व्यक्त गर्न चाहन्छु देशमा र यो परदेशमा हामीले विकासको पूर्वाधारहरू खडा गर्ने जनताको जीवनमा परिवर्तन ल्याउने परदेशमा समृद्धि ल्याउने बाटोमा तपाईँ हामी सबैको मेहनत सबैको साझा मेहनत साझा प्रयास सफल रहनेछ भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु अन्तमा फेरि पनि मान्य सदस्यहरूलाई हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद माननीय श्री सदस्य श्री बहादुर चौधरीज्यू मान्ने सभामुखज्यू मान्ने सदस्यज्यूहरू आज हामी लुम्बिनी प्रदेशको दोस्रो कालको पहिलो दिनमा म सम्पूर्ण मान्ने सदस्यज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु नेपाली काङ्ग्रेसको तर्फबाट प्रजातान्त्रिक युगमा हरेक पाँच वर्षमा हुने निर्वाचन सबभन्दा महत्त्वपूर्ण हुन्छ जनतासँग जान्ने जनतासँग सुचीकृत हुने र प्रजातन्त्रको मूल भावना अन्तर्गत गयो भएको मङ्सी चार गते निर्वाचन गराउन हुने निर्वाचन अधिकृत सुरक्षाकर्मी निर्वाचनमा खटिएका कर्मचारीहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु अहिले सङ्घीयताको कुरा गर्दै गर्दा हामी आज दोस्रो कार्यकालमा यहाँ आइपुगेका छौँ दोस्रो कार्यकाल पहिलो कार्यकाल हामीले बुटोलमा ब्याथित गरेर दोस्रो कार्यकाल लुम्बिनी प्रदेशको राजधानी स्थायी राजधानी देउखरीमा तपाईँहरूलाई हामी यहाँ पुगेका छौँ सङ्घीयताभित्र थुप्रै चुनौतीहरू छन् थुप्रै प्रश्नहरू उठेका छन् हाम्रो कानमा चुनौती पनि छ अवसर पनि छ चुनौती यो मानेमा छ कि सङ्घीयता ठिक छ कि छैन भन्ने एक थरी लागेका छन् सङ्घीयता बेथिक हो भन्ने पनि लागेका छन् र एक थरी हामी यहाँ प्रदेश सभामा छौँ सङ्घीयता चाहिन्छ सङ्घीयताको मर्म भावना जनआन्दोलनबाटै आएको हो जनताको चाहनाबाट आएको भन्ने हामीलाई लाग्छ त्यसैले हाम्रो कानमा दुईवटा जिम्मेवारी छ सङ्गीतताको औचित्य कसरी पुष्टि गर्ने जनताको भावनालाई कसरी हामीले एकीकृत भएर लैजाने भन्ने जिम्मेवारी हाम्रो कानमा आएका छ हामीले आज बिहान पनि सुनेका छौँ थुप्रै नियम कानुनहरू बनाएका छन् ती <scooping language language language> साँच्चै नियम कानुनहरू लागू गर्न लायक छन् था। कि छैनन् ती नियम कानुनहरू लागू भएको छ कि छैन त्यो जनताको पक्षमा छ कि छैन त्यो पुनरा एकचोटि पुरा अवलोकन गर्ने बेला पनि आएको छ त्यो नियम कानुनले हामीले चुनाउमा गरेका बाचाहरू पुरा हुन्छन् कि हुँदैनन् हामीले जनतासँग भएका भावनाहरू साटासाट हुन्छन् कि हुँदैनन् भन्ने कुरा हामीले विचार गर्नुपर्ने विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ नियम बनाउँदैमा ठुलो कुरा हुँदैन तर हामीले नियम लागू गर्न सकेनौँ भने त्यो नियम कागजको टुक्रामा मात्रै सीमित हुन्छ त्यसैले नियम नियम र कानुनहरू त्यसलाई बनाउँदै र पुरावरण गर्दै त्यसलाई अझ सहज बनाउने यो पार्लियामेन्टको जिम्मेवारी हो यो सदनको जिम्मेवारी हो भन्ने मलाई लाग्छ त्यसैले म अनुरोध गर्न चाहन्छु चाहे त्यो सत्तापक्ष होस् चाहे विपक्ष होस् यो सदनको पहिलो जिम्मेवारी सङ्घीयतालाई स्थायित्व दिने सङ्घीयताको औचित्य पुष्टि गर्ने र जनताको भावनामा सँगै हिँड्ने बाचा गरेर हामी हिँड्नुपर्छ र हिँड्न सक्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु यदि खिचाटानी भयो भने सङ्घीयता पनि जान्छ हामीले औचित्य पनि पुष्टि गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ त्यसैले यो कुराहरू अगाडि सक् गर्न चाहन्छु हामी गौतम बुद्ध हामीको जन्मस्थल भएको लुम्बिनी हामीसँग हिमाल छ हामीसँग बर्दिया को जस्तो बाघ हेर्ने ठाउँहरू छ हामीसँग विभिन्न संस्कृतिहरू छ हामी संस्कृतिमा धनी छौँ पर्यटनमा धनी छौँ त्यसलाई हामीले कसरी रोजगारमा बदल्न सक्छौँ गरिबीलाई कसरी उन्मूलन गर्न सक्छौँ यो हाम्रो प्रदेश सभाको चुनौती हो यो चुनौतीलाई सामना गर्न हामी एकजुट हुनुपर्छ एक ठाउँमा हुनुपर्छ गौरव र राम्रो कुराहरूलाई सहमतिमै आ अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ लुम्बिनी प्रदेश अरू प्रदेशभन्दा फरक हुन्छ यहाँको आर्थिक स्थिति अघि मान्ने सन्तोषजीले भने जस्तो हामीले अहिले व्यापारहरू चौपट भएका छन् बैङ्कहरूको ब्याज तिर्न नसकेको अवस्थामा छ हामीले गरिबीहरूमा मल नपाउने अवस्था छ यो चुनौतीलाई कसरी हामीले अगाडि बढाउँछौँ यसलाई कसरी सम्बोधन गर्छौँ अर्को प्रदेशलाई केन्द्रको मात्रै मुख ताकेर केन्द्रले गरेन केन्द्रले सकेन हामी पनि टुलटुल टुल बसेर हेर्छौँ कि यो हामीभित्रको एउटा अर्को नयाँ जिम्मेवारी थपेको छ यही जिम्मेवारीको साथ हामी अगाडि बढ्न सक्यौँ र हामीले जनताको के अरे मल बिउ र यो के अरे आर्थिक विकासलाई कसरी लग्न सक्छौँ सांस्कृतिक विकासलाई कसरी लग्न सक्छौँ हाम्रो न्यायको सिद्धान्तलाई कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूलाई हामी अगाडि बढाउन हामी सबै मान्नेहरूको पहल हुन्छ भन्ने मैले विश्वास गरेको छु र हामी जा अब पाँच पाँच वर्ष हामी सँगै बसेर सहकार्य सह अस्तित्व र सँगसँगै हिँड्ने वातावरण कसरी बनाउने हामीले एकअर्कालाई कसरी विश्वासमा लिने र एकअर्काको विश्वासलाई जितेर यो लुम्बिनी प्रदेशलाई हामीले कसरी हामीले समग्र विकासलाई अगाडि बढाउँछौँ यो हाम्रो चुनौती र अवसर दुइटै छ यो चुनौती र अवसरलाई यो मलाई लाग्छ अब यो दोस्रो कार्यकालको यो जुन प्रदेशसभा आएको छ यसले पुष्टि गर्छ र आगामी गएको हामीले धेरै कुरा सिक ेका छौँ जानेका छौँ हामीले केही गल्तीहरू पनि गरेका हुँला त्यही कुरालाई सच्याएर अगाडि बढ्न सक्यौँ र हामी एक रूपमा एकै स्वरमा लुम्बिनीको विकासमा समग्र विकासमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा नेपाली काङ्ग्रेस विश्वस्त छ प्रजातन्त्रको लागि हामी यो पनि जरुरी छ कि जबसम्म प्रजातन्त्रमा हामी सँगै हिज्न सक्छौँ भनेपछि हामी विकासमा पनि सँगै हिज्न सक्नुपर्छ भन्ने कुराहरू राख्दै म मा, सम्पूर्ण मान्य सदस्यहरूलाई पुनः बधाई शुभकामना व्यक्त गर्दै पाँच सालको कार्यकालमा हामीले चुनौती र अवसरलाई अगाडि बढाउँ र यो चुनौती र अवसरलाई यसलाई अवसरमै अगाडि बढाएर समग्र लुम्बिनी प्रदेशको मुहार फेर्न अगाडि बढौँ भन्ने कुराहरू राख्दै नेपाली काङ्ग्रेस संसदीय दल म सबैलाई अनुरोध गर्न चाहन्छु हामी सहकार्य सह अस्तित्व र सँगसँगै हिँड्न चाहन्छौँ विकासमा सँगै अगाडि बढाउन चाहन्छौँ र प्रजातन्त्र र सङ्घीयताको सुदृढीकरणमा र संविधानको कार्यान्वयनमा अगाडि बढ्न चाहन्छौँ र लुम्बिनी प्रदेशले जहिले पनि आफ्नो सिद्धान्तअनुसार के अरे जुन प्रदेशका संरचनाहरू छ यो संरचना आवश्यक थियो छ र सङ्घीयता आवश्यक छ भन्ने कुराहरूलाई पुष्टि गर्दै आगामी पाँच वर्ष सँगै बिताउने सँगै हिँड्ने सँगै हिँड्ने वातावरण बन्ने बनाउने र बनाउनेमा हामी सबै लागौँ भन्ने कुराहरू राख्दै पुनः सम्पूर्ण मान्य सदस्यहरूलाई निर्वाचित हुनुभएकोमा र प्रदेशसभामा आउँ के अरे हामी सबै दुईटै प्रणालीबाट निर्वाचन हुनुभएकालाई सम्पूर्ण पुनः शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद जय नेपाल माननीय सदस्य श्री लीला गिरिजु माननीय सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि लुम्बिनी प्रदेशमा दोस्रो प्रदेशसभाको पहिलो बैठकमा निर्वाचित भएर हामी यहाँ उपस्थित छौँ म मा सबै मान्यज्यूहरूलाई आफ्नो दलबाट र स्वतन्त्र हिसाबले निर्वाचित भएर यहाँ आउनुभएको छ नेकपा एमालेको तर्फबाट र त्यस पार्टीको संसदीय दलको नेताको हिसाबले यहाँहरू सबैलाई बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकाल सुखद सफल रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु नेपालको लामो राजनीतिक सङ्घर्षको इतिहासमा हाम्रा सयोधाहरूले हाम्रा अग्रजहरूले यो परिवर्तनका लागि आफ्नो अमूल्य ज्यान गुमाएर हामीलाई यो विरासत हस्तान्तरण गर्नुभएको छ उहाँहरूले आफ्नो ज्यान जोखिममा नराखेको भए त्यो आन्दोलनको अगुवाई नगरेको भए सायद हामी अझै परसम्म सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्थ्यो यो सुखद अवसरमा यो परिवर्तनको अवसरमा सङ्घीयतालाई कार्यान्वयन गर्दै जाँदा प्रदेशको राजधानी र प्रदेशको नामाकरण तात्कालीन पाँच नम्बरलाई लुम्बिनी प्रदेश र बुटोलको अस्थायी राजधानीको ठाउँमा यो दाङ देउघुरीको यो उपत्यकामा राप्ती नदीको किनारलाई निर्माण गरेर राजधानी निर... अगाडि बढाउने भनेर निर्णय गरेका थियौँ र त्यसरी एउटा सुखद पक्षका साथ प्रदेशसभाको पहिलो त्यो प्रदेश सभाले आफ्ना कार्यभारहरू अगाडि बढाएको थियो त्यही कालखण्डमा मुलुकमा विभिन्न हिसाबका राजनीतिक घटनाहरू भए राजनीतिक घटनाको क्रममा राजनीतिक परिवर्तनको क्रममा प्रदेशको सरकार पनि परिवर्तन भयो संसदीय व्यवस्थामा सरकारहरू परिवर्तन हुने आफ्नो सदनमा विश्वास प्राप्त करने गुमाने यो संसदीय व्यवस्था को सब भाई ठूल एउटा गहना हो तो परंपरा हो सरकार परिवर्तन भो शंकर पोखरेल माननीय शंकर पोखरेल संस्थापक मुख्यमंत्री को नेतृत्व परिवर्तन करसाद केशी को नेतृत्व में प्रदेश सरकार बनो रहासम ल्याएर अहिले नयाँ प्रदेश सभा गठन भएर हामी यहाँ आएका छौँ हाम्रा मिठा र उपलब्धिमूलक अनुभव पनि छन् र सभा सञ्चालन गर्दाखेरि केही तिता अनुभव पनि हामीले बटुलेका छौँ मैले यहाँ भन्नै पर्छ सभामुख जस्तो गरिमामय पद अत्यन्त सम्मानित र निष्पक्ष पद हुन्छ विगतमा सत्ता परिवर्तन हुने कुरा त्यो एउटा व्यवस्था हो हामीले राखेको प्रावधान हो त्यसर्थ अन्तर्गत हुने गर्छ तर त्यो बिचमा प्रदेशसभाका सदस्यहरूलाई खारेज गर्ने जोगाउने अथवा बर्खास्त गर्ने काममा अत्यन्त पूर्वाग्रही धारणाका साथ विगतमा आफ्ना जिम्मेवारीहरू निर्वाह गरेको हामीलाई तितो अनुभव पनि प्राप्त छ मैले अबको यो सभा दोस्रो सभा त्यो तितो अनुभव अनुभवबाट मुक्त भएर निष्पक्षताका साथ विधि बनाएर विधिबाट चल्नुपर्छ भन्ने म कामना गर्न चाहन्छु यहाँ पूर्ववक्ता मान्यहरूले भन्नुभयो निष्पक्षताको कुरा लोकतन्त्रको कुरा उठेका छन् म सबैलाई आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु अब हामी विगतका तिता अनुभवबाट हामी मुक्त भएर एउटा स्वतन्त्र र संसदीय प्रणालीलाई स्वच्छ प्रणालीलाई अगाडि बढाउने कुरामा सबै प्रतिबद्ध रहनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु अब हाम्रो मुलुकको आवश्यकता भनेको स्थिरता हो अहिले सङ्घीयताका विरुद्ध धेरै आवाजहरू उठेका र राजनीतिक पार्टी र व्यक्तिहरूका विरुद्ध पनि आवाज उठिरहेको सन्दर्भ छ त्यसको कुनै विकल्प छैन जनताले जसलाई पनि रोज्न पाउँछन् तर यो व्यवस्थाको विकल्प छैन हामीले ठुलो सङ्घर्षको बलिदानपछि प्राप्त गरेको व्यवस्था हो यो व्यवस्थालाई दिगो रूपमा राख्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मर्म हो त्यसलाई दीर्घकालसम्म हामी स्थापित गर्नका लागि हामीले यो मुलुकको स्थिरतातर्फ ध्यान दिनुपर्छ सरकारहरू भत्किने र सरकारहरू बनाउने खेलमा नाजायज खेलहरू गरिने कुराबाट हामी मुक्त रहनुपर्छ हामी माथि उठ्नुपर्छ हामी विधिबाट चल्नुपर्छ यो हाम्रो काँधमा आएको जिम्मेवारी हो धेरै माननीयहरू युवा र जोसका साथ अहिले यो प्रदेशसभामा प्रवेश गर्नुभएको छ मैले विशेष गरेर उहाँहरूको यो उपस्थितिलाई सम्मान गर्न चाहन्छु र केही मान्नेहरू विगतको प्रदेशसभामा रहेका समेत हुनुहुन्छ उहाँहरूको अनुभवले पनि यो प्रदेशलाई परिष्कृत गर्नेछ आगामी दिनमा हामी सबैले यो प्रदेशलाई समृद्ध बनाउन खुशी जनता निर्माण गर्न र जनताले यो परिवर्तनबाट हामीले के पायौँ भन्ने अनुभूति हामी प्रदान गर्नका लागि हाम्रो काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको सन्दर्भमा म यहाँहरू सबैलाई त्यो जिम्मेवारीतर्फ सजग भएर हामी सबै मिलेर अगाडि बढौँ यही शुभकामना यही मिला मेलमिलापका साथ हाम्रो यो प्रदेशसभा आगामी पाँच वर्षसम्म चलोस् शुभकामना व्यक्त गरेर म यहाँहरूसित बिदा हुन्छु धन्यवाद माननीय सदस्यज्यूहरू लुम्बिनी प्रदेशको पहिलो अधिवेशनको आगामी तेस्रो बैठकसम्म दुई हजार उनासी साल माघ महिनाको तिन गते मङ्गलबार दिनको ठिक एक बजे बस्ने गरी आजको बैठक सम्पन्न हुन्छ